नमस्कार। कार्यक्रम इस्यु अफ द डेमा स्वागत छ। म उद्धव कुमार कार्की। कार्यक्रम इस्यु अफ द डेमा हामी हरेक दिन विभिन्न विषयको उठान गर्छौँ। समस्या र विषयलाई प्रत्यक्ष रूपमा जस्ताको त्यस्तै देखाउँछौँ। सिंहदरबारदेखि सुदूरसम्मका हरेक विषयलाई समेट्ने गर्छौँ अनि नियामक निकायका अधिकारीहरूको जवाफ माग्छौँ र उनीहरूलाई जिम्मेवार र जवाफदेही बनाउने कोसिस गर्छौँ। कार्यक्रम इस्यु अफ द डेमा आज हामीले विशेष गरी कोरोनाको महामारी बढिरहेको छ, तर यो महामारी बढिरहँदा यति बेला राजनीतिक दलहरू भने ठुलो सङ्ख्यामा भिडभाड गरेर आन्दोलन र हडताल गरिरहेका छन्। आज हामी यही विषयमा केन्द्रित हुनेछौँ। अहिले हाम्रो मुलुकमा देखिने भेला जुलुस र सडक प्रदर्शन हेर्दा हामीले महामारीको रूपमा रहेको कोरोना भुलिसकेका छौँ। कोभिड-19ले विश्वभर आतंक मच्चाइरहँदा बेलायतमा देखिएको कोरोना भाइरसको नयाँ स्वरूपलाई लिएर पूर्ण विश्वमा चिन्ता बढेको छ। बेलायतमा देखिएको कोरोनाको नयाँ स्वरूपलाई बेलायतभित्रै रोक्न विश्व समुदायले गरेको प्रयास असफल भन्दा नेपाल पनि त्यसको बासिटाबाट प्रभावित बनेको भन्दै सतर्कता अपनाउन विज्ञहरूले आग्रह गरिरहेका छन्। तर यति बेला सरकारको नेतृत्व गरिरहेको प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको नेकपादेखि प्रचण्ड माधव नेपाल समूहको नेकपा, नेपाली कङ्ग्रेस, जनता समाजवादीदेखि नागरिक समाजका अगुवा भनाउँदाहरू समेत यति बेला भेला जुलुस गर्दै प्रतिनिधि सभा विघटनको समर्थन र विरोधमा प्रदर्शन र नारा जुलुस लगाउन थालेका छन्। यसको कारणले गर्दा यति बेला जोखिम बढ्दैछ। तर 1874 जनाको कोरोनाको कारण यति बेला नेपालमा मृत्यु भइरहँदा राजनीतिक दल र सरकार यति बेला दुवै गैर जिम्मेवार बनिरहेका छन्, या भनौँ कोरोनाप्रति बेवास्ता गर्न थालेका छन्। कोरोनाप्रतिको यो व्यवस्था कतै महामारीको लागि भोलि जोखिम बढाउने एउटा गलत कार्य त हुने होइन, चिन्ता यति बेला थपिएको छ। एकातर्फ नागरिक आफै सचेत नहुने, त्यसैमाथि राजनीतिक दल र सरकारको यस्तो गैर जिम्मेवारी। आज हामी अहिले कोरोना महामारीको अवस्था के छ, राजनीतिक दलहरूको आन्दोलन र भेलाले निम्त्याउन सक्ने जोखिमप्रति केन्द्रित हुनेछौँ। सुरुमा कोरोना भाइरस फेरि नयाँ रूपमा देखा परेको छ। त्यस सम्बन्धी हाम्रा टिभी जर्नलिस्ट रिया भण्डारीले तयार पार्नुभएको यो रिपोर्ट हेरौँ। बेलायतबाट नेपाल प्रवेश गरेका 235 जना नागरिकमाथि गरिएका परीक्षणमा 5 जनामा कोरोना पुष्टि भएको छ। तर उनीहरूमा देखिएको कोरोना बेलायतमा देखा परेको खतरनाक स्वरूपको कोरोना हो या होइन भन्ने पुष्टि भने भइसकेको छैन। नेपालमा बेलायतमा जस्तै नयाँ कोरोना छुट्याउने जिन सिक्वेन्सिङ प्रविधि नभएको कारण संक्रमितको नमुना हङकङ पठाउने तयारी गरेको स्वास्थ्य मन्त्रालयको विशेष स्रोतले न्युज 24 लाई जानकारी दिएको छ। कोरोना नियन्त्रण र रोकथामका लागि सरकारले गठन गरेको कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र CCMC को गत पुस 7 गते बसेको बैठकले बेलायतबाट आउने र बेलायत हुँदै आउने यात्रुलाई नेपाल प्रवेशमा रोक लगाउने निर्णय गरे पनि कसरी 235 नागरिक प्रतिबन्धित मार्गबाट नेपाल प्रवेश गरे भन्ने प्रश्न पनि उठेको छ। संसारभर फैलिएको कोरोना भन्दा बेलायतमा भेटिएको नयाँ भेरिएन्ट 70% बढी संक्रामक भएको पुष्टि भइसकेको छ। यो भाइरस चाहिँ अलिकति पहिला देखिरहेको भाइरस भन्दा तीव्र गतिमा फैलिने भन्ने कुराहरू छ। अब सबैलाई ज्ञात भएकै हो, झन्डै 70% बढी यो पहिलाको कोरोना भाइरस भन्दा क्षमता बढी विकास गरेको भनेर भनिएको छ। र पछिल्लो समयमा अब इङ्ल्यान्डमा पनि विभिन्न अस्पतालहरू चाहिँ संक्रमितको सङ्ख्याको कारणले गर्दा भरिभराउ भन्ने कुराहरू आएको छ। बेलायतमा एकै दिन 700 को ज्यान लिएको यो नयाँ प्रजातिको कोरोना अहिले युरोपका दर्जन बढी मुलुक र एसियाको जापान, दक्षिण कोरिया र भारतमा फेला परिसकेको छ। भारतमा बेलायतबाट नोभेम्बर अन्तिम यता फर्किएका 33,000 मा गरिएको परीक्षणमा 115 जनामा कोरोना पोजिटिभ देखिँदा 6 जनामा बेलायतमा देखिएको नयाँ प्रकारको कडा भाइरस भएको पुष्टि भएको छ। यही कारण पनि नेपालले थप सतर्कता अपनाउनु पर्ने अवस्था आएको छ। जनस्वास्थ्यको मापदण्डहरू हामीले निरन्तर चाहिँ अनुसरण गर्नै पर्छ र अब सरकारले पनि अब कमसेकम त्यो भाइरस कुनै पनि अब संसारमा कुनै नौलो अब भाइरस जुन चाहिँ जोखिम छ त्यस्तो खालको भाइरसहरू देखिने बित्तिकै नेपाललाई पनि अब त्यस्तो भाइरसको चाहिँ स्वरूपहरू के कस्तो छ त्यहाँ देखिए जस्तो छ कि छैन भनेर चाहिँ हामी तयारी गर्नुपर्छ र त्यो स्क्रिनिङ गर्ने काम त उहाँले गर्नुपर्छ। जुन जिन सिक्वेन्सिङ जुन छ त्यो चाहिँ अब सायद नेपालको लागि पनि
विशेष गरी नेपाल सरकारले आफ्नो हुनुपर्छ जस्तो लाग्दछ। र सेप्टेम्बर अन्तिमदेखि बेलायतमा देखा परेको यो कोरोनाको कारण पुनः एकपटक विश्व समुदाय सशंकित बनेको छ। नेपालमा गत वर्षको चैत महिनामा कोरोना संक्रमित फ्रान्सबाट नै आएको पुष्टि भएपछि नेपालमा कठोर लकडाउन घोषणा गरिएको थियो। यति बेला कोरोना भाइरस नयाँ रूपमा देखा परेको छ र जसले चिन्ता थपेको छ। बेलायतमा देखिएको यो भाइरस यति बेला अमेरिका लगायतका युरोपियन देशहरूमा प्रवेश गरिरहँदा थप चिन्ता बढेको छ। तर यसरी चिन्ता बढिरहँदा न नेपालमा आम नागरिक आफै सचेत भएर सतर्क बनेका छन्, न त राजनीतिक दल र सरकार हाँक्नेहरू यो महामारी रोक्न जिम्मेवार देखिएका छन्। केही समय अगाडिसम्म लकडाउन र निषेधाज्ञा जारी गरेको हाम्रो मुलुकमा यति बेला निष्फिक्री सरकारको नेतृत्व गरिरहेको नेकपा होस् या फुट अस्वीकार गरी पनि प्रचण्ड माधव नेपाल समूहमा आबद्ध नेकपा होस्, प्रधानमन्त्री स्वयं आफै पनि ठुला ठुला भेला र जुलुसलाई सम्बोधन गर्दैछन्। उनका कार्यकर्ता र मन्त्रीहरू पनि उसै गरी हिँडिरहेका छन् र नागरिक समाजका अगुवादेखि विभिन्न व्यक्तिहरू यति बेला आन्दोलन र विरोध प्रदर्शनमा छन्। तर यसरी विरोध प्रदर्शन र आन्दोलनमा ठुलो सङ्ख्यामा भिडभाड हुँदा कोरोनाको महामारी फैलने जोखिम निकै बढी हुन्छ। तर यति बेला कोरोनालाई सामान्य जस्तो बिर्सन थालेको छ। नागरिकहरू आफै पनि यति बेला सङ्क्रमित भए पनि उपचार गर्न स्थापना गरेका अस्पतालहरूमा जान छोडेका छन्। यसले गर्दा अझै थप जोखिम बढेको छ। यति बेला भने मोरङबाट हाम्रो टिभी जर्नलिस्ट तारा आचार्यले पठाउनु भएको यो रिपोर्टहरू जहाँ कोरोना अस्पताल यति बेला खाली बन्न थालेका छन्। परीक्षणको दायरा घटेपछि कोशी कोभिड-19 उपचार केन्द्रमा पनि संक्रमितहरूको संख्या कम हुँदै गएको छ। यो उपचार केन्द्रमा नै संक्रमितको संख्या कम भएपछि नयाँ बनेको अस्पतालमा पनि संक्रमितहरू आएका छैनन्। त्यसैले गर्दा यो अस्पताल अहिले सञ्चालनमा ल्याउन सकिएको छैन। कन्ट्याक्ट ट्रेसिङ अहिले कम भएको छ। कन्ट्याक्ट ट्रेसिङ पहिले हामीले पुरा महानगरपालिकाले पनि दैनिक रूपमा त्यो उसमा जैन धर्मशालामा जाँच्ने गरेको थियो। यता हामीले पनि पिपिएचएलमा हाम्रो पुरा दैनिक जाँच हुन्थ्यो। अब त्यो कारणले गर्दा कोरोनाको जाँच नभएर पनि हो। अब मलाई लाग्छ त्यो नभए पनि अब समुदायमा यदि कोरोना फैलिएको भए यो त केही न केही इन्डाइरेक्टली रूप त त्यो कता न कता मान्छे त्यो महामारी रूपमा फैलिन्थ्यो। मलाई लाग्छ अब त्यो यो घटेको अवस्था देखिन्छ। घरमा बस्नै हुँदैन। कोभिडको यदि सिम्टम छ भने यस्तो हामीले खोलेका छौँ। जो चाहिँ पैसा पेमेन्ट गर्न सक्नुहुन्न त्यस्तो व्यक्ति यहाँ आएर हाम्रो सेवा लिन सक्नुहुन्छ। त्यसले गर्दाखेरि ज्यान जोखिमै कम हुन सक्छ, रेटिङै कम पार्न सक्छौँ। हामी अब नेपालभरिको त भन्दैनौँ, तर यो प्रदेश यो क्षेत्रको त्यो रेटिङलाई नै मृत्युदरको रेटिङलाई नै हामी कम गर्न सक्छौँ भन्ने हामीलाई विश्वास छ। र अर्को पनि कुरा अझै जोड्न चाहन्छु, यो एउटा स्याम्पल हो। यो भोलिको लागि चाहिँ भविष्यको लागि नै हामीले एउटा आधार तयार गरिसक्यो। कुनै पनि महामारीमा चाहे बाढी होस्, चाहे चाहिँ भूकम्पको होस् या अन्य कुनै यस्तै खालका रोगका महामारी आउन्, यो हामी 110ले हामीलाई धेरै ठुलो मद्दत पुर्याउँछ। अहिले संक्रमितहरू नआएको कारणले गर्दाखेरि नयाँ बनेको अस्पताल त बन्दै अवस्थामा रहेको छ भने प्रदेश एक सरकार, नागरिक केयर सेन्टर, विभिन्न पालिकाहरूको लगानीमा सञ्चालनमा आएको यो अस्पताल बिरामी नआउँदाखेरि अहिले बन्द अवस्थामा पुगेको छ। न्युज 24 टेलिभिजनका लागि तारा आचार्य, विराटनगर। यति बेला यसै गरी कोरोना अस्पतालहरू खाली बन्न थालेका छन्। मानिसहरूको रुचि घट्न थालेको छ अस्पतालमा जाने। र एउटा के गलत खालको मानसिकता छ भने यति बेला कोभिड अस्पतालमा गयो भने थप जोखिम बढ्न सक्छ, राम्रो उपचार हुँदैन, बरु घरैमा बसे त्यसलाई हेरचाह गर्न सजिलो हुन्छ सङ्क्रमितलाई भन्ने मानसिकता पनि छ। हुन त सरकारले पनि धेरै मानिसहरू सङ्क्रमित भएपछि साधारण अवस्थामा घरमै बस्न र गम्भीर अवस्था आए मात्र अस्पताल जान सुझाव दिएका छन्। यद्यपि आम नागरिकहरू यति बेला लापरवाह जस्तै बनेका छन् र राज्य संयन्त्र यति बेला कोरोना महामारीप्रति उदासीन बनेको छ। विज्ञहरूले अहिले पनि चेतावनी दिइरहेका छन् कुनै पनि बेलामा भयावह अवस्था सृजना हुन सक्छ। तर यति बेला होटल, पसल, कल कारखाना, सार्वजनिक यातायात सबै खुल्ला छन्। त्यो मात्र होइन, यति बेला होटल, पसल र कल कारखाना मात्रै होइन, यति बेला सबैभन्दा गम्भीर विषय राजनीतिक दलले जम्मा गर्ने ठुला ठुला भिड। हजारौंको सङ्ख्यामा यति बेला सरकार विरुद्ध प्रदर्शन गर्ने र सरकार समर्थित दलले पनि या भनौँ सत्तारूढ नेकपाले पनि
आफ्नो शक्ति प्रदर्शन गर्दा विभिन्न ठाउँमा जुलुस र नारा लगाउँदाखेरि यति बेला राजावादीदेखि जनता समाजवादीसम्मका आन्दोलन हडताल र जुलुसहरूले कोरोनाको महामारी फैलाउने जोखिम बढेको छ। यसतर्फ न सरकार हाँक्नेको ध्यान गएको छ, न स्वास्थ्य मन्त्रालय सञ्चालन गर्नेहरूको, न त सरकारी विज्ञहरूले कुनै चेतावनी र सरकार हाँक्नेहरूलाई यो विषयमा सुझाव नै दिएका छन्। यति बेला भने हाम्रो टिभी जर्नलिस्ट रिया भण्डारी हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ र उहाँ न्युज रुम लाइभमा हुनुहुन्छ यति बेला र हामी उहाँसँग थप यो विषयमा कुराकानी गर्छौँ। रिया, यहाँले लामो समयदेखि यो स्वास्थ्य बिटमा रिपोर्टिङ गर्दै आउनु भएको छ, तपाईँले विभिन्न विज्ञहरूसँग भेट्नुहुन्छ नियमित, त्यसै गरी कोरोना महामारी एउटा मेन स्ट्रिमको रूपमा, पत्रकारिताको मेन स्ट्रिमको रूपमा यति बेला हेल्थ जर्नलिस्टहरूले त्यसलाई अङ्गीकार गरेको अवस्था पनि छ। अहिले समग्रमा हामीले नेपालको अवस्थालाई विश्लेषण गर्ने हो भने नेपालमा कोरोनाको अवस्था के पाउँछौँ हामी? पक्कै पनि उद्धव, पछिल्लो समय कोरोना सङ्क्रमणको डेटा हेर्ने भने घटेको भन्न सकिन्छ, तर समग्रमा यो स्थिति वास्तविक चाहिँ हुन सक्दैन, किनभने पिसिआर दर नै कम भएको कारणले पोजिटिभ देखिनेहरू सङ्ख्या पनि कम देखिएको हुनसक्छ, तर कोरोना सङ्क्रमण घटेको भनेर भन्न चाहिँ मिल्दैन। र यसै कोरोना सङ्क्रमणको त्रासकै बिचमा फेरि अर्को त्रास थपिएको छ। कोरोना सङ्क्रमण जुन बेलायतबाट सुरु भएको कोरोनाको नयाँ स्वरूप देखिएको छ र त्यससँगै अहिले बेलायतबाट नेपाल आएका 5 जनामा पनि कोरोना पोजिटिभ देखिएपछि जुन देखिएको नयाँ स्वरूपको कोरोना हो कि होइन भनेर परीक्षण गर्ने तयारी पनि सरकारले थालेको छ र जिन सिक्वेन्सिङको लागि अहिले आज मात्रै हङकङमा नमुना पठाउने तयारी विश्व स्वास्थ्य सङ्गठनको सहयोगमा गरिरहेको छ र नेपालमा समग्र पुरानै भेरिएन्टको कोरोना नै सङ्क्रमण दर रहिरहेको अवस्थामा अहिले फेरि नयाँ सङ्क्रमण पनि देखिएको आशंका गरेको छ। त्यही आशंकाकै आधारमा अहिले जिन सिक्वेन्सिङको लागि हङकङमा नमुना पठाउन लागि हो। बेलायत हुँदै नयाँ कोरोना सङ्क्रमण नयाँ स्वरूप भारतसम्म देखिसकिएको छ र त्यसै गरी अहिले पछिल्लो समय राजनैतिक घटनाक्रमले पनि सडक आन्दोलनहरू बढिरहेको छ, भिडभाड बढिरहेको छ, गोष्ठी सभा सम्मेलन बढिरहेको छ। यसले पनि अब केही समयमा पनि झन् बढ्ने हो कि सङ्क्रमण भन्ने आशंका गर्न सकिन्छ र त्यसै गरी देशका विभिन्न हस्पिटलहरूमा भेन्टिलेटरमा पनि कोरोना सङ्क्रमितहरूले जीवन मृत्युसँग लडिरहेको अवस्था छ, तर जसलाई परेको छैन उनीहरूले कोरोनालाई एकदमै ख्याल ठट्टाको रूपमा लिइरहेका छन् भने जसको परिवारमा परेको छ, जसलाई परेको छ, उनीहरूले कोरोना सङ्क्रमण के हो भनेर राम्रोसँग बुझेका छन् र त्यसै कारणले पनि यो सभा सम्मेलन पछिल्लो स्वास्थ्य मन्त्रालयको आँकडा पनि छ। सङ्क्रमितको दर घट्यो भने पनि यहाँले भने जस्तै परीक्षणको दायरा यति बेला नभएको हो अथवा सङ्क्रमितहरू आफै पनि परीक्षण गर्नको लागि नजाने त्यो प्रवृत्ति बढेको हो, त्यसको विश्लेषण पनि आवश्यक छ। विशेष गरी यति बेला यो भेला जुलुस बढ्दै जाँदा अलिकति यो कोरोनाप्रति लापरवाही जस्तो देखिन्छ, यसले भविष्यमा कस्तो खालको समस्या निम्त्याउने सम्भावना देखिन्छ? पक्कै पनि विज्ञहरूले भनिरहेका छन् कोरोना सङ्क्रमणको जोखिम झन् बढ्दैछ, किनभने पुरानै स्वरूपको कोरोना सङ्क्रमणको जोखिम रहिरहेको बेलामा अहिले नयाँ स्वरूपको कोरोना पनि देखा परिरहेको छ। विश्वका विभिन्न ठाउँमा देखा परिरहेको छ। बेलायतबाट सुरु भएको नयाँ स्वरूपको कोरोनाको सङ्क्रमण जोखिम बढिरहेको अवस्थामा यो आन्दोलन र राजनीतिक भिडभाड गतिविधिले विभिन्न सडक आन्दोलन र भिडभाड बढिरहेको अवस्थामा जोखिम झन् बढेको छ भनेर विज्ञहरूले बताइरहेका छन् र त्यसै गरी तपाईले भन्नुभयो जस्तै कोरोना सङ्क्रमणबाट मृत्यु हुनेको सङ्ख्या नेपालमा 1800 को हाराहारीमा पुगिसकेको छ र त्यसै गरी विभिन्न अस्पतालहरूमा अहिले पनि भेन्टिलेटरमा 400 भन्दा बढी सङ्क्रमितहरू भेन्टिलेटरमा छन् र त्यसै गरी सङ्क्रमितहरूको सङ्ख्या पनि जुन देखिएको छ त्यो वास्तविक नहुन सक्छ भनेर विज्ञहरूले बताइरहेका छन्। स्वास्थ्य मन्त्रालयले कम गरेको छ। भेन्टिलेटरमा छन् सङ्क्रमितहरू भनिरहँदा यस अगाडि निकै दौडधुपका साथ देशभर कोरोना अस्पताल निर्माण गर्ने, भेन्टिलेटर त्यसै गरी आइसोलेसन निर्माणका कुराहरू निकै अगाडि बढेका थिए। अहिले चाहिँ सङ्क्रमितहरूको उपचारको लागि अस्पतालहरूमा के कस्तो व्यवस्थापन भएको पाउँछौँ हामी? के छ तयारी नेपाल सरकारसँग? यदि ठुलो सङ्ख्यामा सङ्क्रमित भयो भने त्यसलाई उपचार गर्नको लागि के गरिरहेको छ?
केही समय अगाडिसम्म सरकारले कोरोना सङ्क्रमितहरूको लागि उपचार गर्नको लागि कोरोना अस्पताल भनेर विभिन्न अस्पतालहरूको जुन एउटा योजना बनाएको थियो र निजी अस्पतालहरूलाई पनि कोरोना अस्पतालको रूपमा राखेको थियो। केही दिन अगाडि मात्रै स्वास्थ्य मन्त्रालयले सम्पूर्ण निजी अस्पतालहरूलाई कोरोना अस्पतालबाट मुक्त गरेको छ, कोरोना अस्पतालको रूपमा राखेको छैन। र त्यसै गरी अहिले पछिल्लो समय सरकार आफै पनि कोरोना सङ्क्रमितको उपचारमा त्यति धेरै योजनाहरू लिएर अघि बढिरहेको छैन, त्यति व्यवस्थापनमा ध्यान दिइरहेको छैन। जुन केही समय 1-2 महिना अगाडिसम्म सरकारले कोरोना सङ्क्रमितहरूको लागि उपचार गर्नको लागि आवश्यक भेन्टिलेटर सहितको आइसियु सहितको सेवा सुविधा सम्पन्न अस्पतालहरूको निर्माण गर्ने भनेर भनिरहेको अवस्था थियो। तर पछिल्लो समय त्यो कामहरू अल्पत्र अवस्थामा परिरहेको छ र स्वास्थ्य मन्त्रालयले कोरोना अस्पतालहरूको जुन योजना अघि सारेको थियो त्यो योजनाहरू अघि बढ्न सकिरहेको छैन र जति अस्पतालहरू थिए त्यति नै मात्रामा अहिले छन्। नयाँ कोरोना सङ्क्रमितको लागि उपचार गर्ने नयाँ अस्पतालहरू पनि थपेको छैन। उद्धव प्रिया, यहाँले भने जस्तै यति बेला अलिकति सरकारी उदासीनता बेवास्ता जस्तो देखिन्छ। सङ्क्रमितहरूको परीक्षण विगतमा दैनिक 10,000को हाराहारीमा PCR टेस्ट हुने गरेको थियो। यति बेला निःशुल्क गर्नुपर्ने बाध्यकारी व्यवस्था भएपछि सरकारले त्यसमा पनि अलिकति कन्जुसियाइ गरेको त्यो भान हुन्छ। अहिले दैनिक PCR परीक्षण कति सङ्ख्यामा भइरहेको छ र आफूलाई शङ्का लाग्यो भने पहिला सामान्य शङ्का लाग्दा पनि PCR परीक्षण गर्न जानेहरूको ठुलो लाम हुने गर्थ्यो। अहिले के छ अवस्था यो परीक्षणको विषयमा चाहिँ? पक्कै पनि अहिले PCR गर्न जाने मानिसहरू नै घटिरहेका छन्। कतिपयलाई लक्षण देखिए पनि जुन आर्थिक भारले गर्दा पनि उनीहरू सङ्क्रमित भएको आशंका हुँदाहुँदै पनि PCR गर्न गइरहेका छैनन्। धेरै अस्पतालहरूमा 2,000 जुन रकम तोकिएको छ त्यो तिर्नुपर्ने हुन्छ र सामान्य नेपालीको लागि 2,000 तिरेर PCR गर्ने कुरा पनि एकदमै ठुलो कुरा हो, समस्याको कुरा हो। त्यस कारणले पनि PCR घटेको हुनसक्छ र सरकार आफैले पनि PCR को दायरालाई पछिल्लो समय बढाएको छैन र पछिल्लो समय PCR हुने जुन केही समय अगाडिसम्म दैनिक 10,000 को हाराहारीमा PCR हुने गर्दथ्यो भने अहिले 7,000 को हाराहारीमा PCR हुने गर्दछ। र त्यसै गरी PCR गर्नु नगर्नुको कारण व्यक्ति आफै पनि सङ्क्रमित भयो भने र उनीहरूलाई 14 दिनसम्म या 10 दिनसम्म भित्रै बस्नुपर्ने, होम आइसोलेसनमा बस्नुपर्ने र हिँड्न नमिल्ने जुन क्वारेन्टाइन बस्नुपर्ने अवस्था छ, यो झन्झटबाट बच्नको लागि पनि उनीहरू आशंका भएर पनि जुन सामान्य लक्षण देखिँदा पनि बाहिर हिँडिरहेका डुलिरहेका हुन्छन्, उनीहरू PCR गर्न गइरहेका हुँदैनन्। त्यस कारणले पनि PCR को जुन तथ्याङ्क छ त्यो एक्युरेट नहुन सक्छ र सङ्क्रमणको अवस्था के छ त भनेर बुझ्नको लागि एपिडियोमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले केही समय अगाडि समुदाय स्तरमा एन्टिजेन परीक्षण पनि गरेको थियो। काठमाडौँका विभिन्न 8 ठाउँमा र लगायत यो पुस महिनाभित्रमा देशभरका 3 लाख मानिसको एन्टिजेन टेस्ट गर्ने भनेर स्वास्थ्य मन्त्रालय एपिडियोमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले अघि बढाएको छ। र एन्टिजेन परीक्षण भनेको समुदाय स्तरमा सङ्क्रमित छिटो पहिचान गर्ने एउटा प्रविधि हो। त्यसले 30 मिनटमै रिपोर्ट दिन्छ र स्वाइपबाटै जुन PCR जस्तै स्वाइपबाट नै त्यसको नमुना सङ्कलन गरेर परीक्षण गर्ने कारणले यो PCR जत्तिकै मान्यता प्राप्त रहेको छ, PCR जत्तिकै विश्वासिलो र भरपर्दो रहेको छ भनिएको छ। स्वास्थ्य मन्त्रालयले यो काम अघि बढायो भने पनि समुदायमा अहिले कोरोनाको अवस्था कस्तो छ भनेर बुझ्न सकिन्छ। जुन काठमाडौँका विभिन्न 8 ठाउँमा गरेको एन्टिजेन टेस्टको आधारमा भन्ने हो भने समुदायमा कोरोना सङ्क्रमित एकदमै न्यून सङ्ख्यामा भेटिएको थियो। 1800 को हाराहारीमा गर्दाखेरि 40 जना पोजिटिभ देखिएका थिए। विभिन्न काठमाडौँका हट स्पटहरूमा गरेको कारणले यो तथ्याङ्कलाई आधार मान्ने हो भने चाहिँ घटेको देखिन्छ। तर वास्तविक आएको छैन। यो जुन भेला जुलुस छ यसले एउटा त्रासको वातावरण सृजना गरेको छ। विज्ञहरूले के भन्छन् र सरकारी निकायहरूले के भन्छन् यो विषयमा? कोरोना र अहिलेको जुन राजनीतिक गतिविधिका कारण मानिसहरूको जुन जमघट बढेको छ, सभा सम्मेलन बढेको छ।
विज्ञहरूले अन्तर्राष्ट्रिय विज्ञहरूले नै अब नयाँ भेरिएन्ट पनि कोरोनाको देखिसकेको कारणले गर्दाखेरि कोरोना संक्रमणबाट बच्नको लागि जनस्वास्थ्यका मापदण्ड, सामाजिक दूरी लगायतका मास्क प्रयोग गर्ने लगायतका मापदण्डहरू झन् एकदमै अनुशासित भएर गर्नुपर्ने र झन् सही तरिकाले गर्नुपर्ने भनेर बताइरहेका छन्। तर नेपालमा त्यसको ठिक उल्टो भइरहेको छ। नेपालमा कोरोना संक्रमणलाई चटक्कै बिर्सेर मानिसहरू सभा सम्मेलन जुलुसमा भिडभाड देख्न सकिन्छ। यसले पनि विज्ञहरूले बताइरहेका छन् अब फेरि लकडाउन गर्नुपर्ने बाध्यता आइपर्न सक्छ, किनभने यही हिसाबले सभा सम्मेलन बढ्ने हो भने संक्रमितहरू झन् धेरै देखिँदै जान्छन् र संक्रमितहरू बढ्दै गएपछि सरकारले बाध्य भएर लकडाउन गर्न बाध्य हुन्छ र यसले फेरि पहिलाकै पुरानै समस्या दोहोरिन सक्छ। त्यसैले पनि जनता आफैले जनस्वास्थ्यका मापदण्ड अपनाएर जनस्वास्थ्यका मापदण्डलाई एउटा पालना गर्ने हो भने यो जुन संक्रमण दर घटाउन सकिन्छ। सरकार एक्लैले प्रयास गरेर संक्रमण घट्न सक्दैन, यो महामारी हो। जनता आफै सचेत हुनुपर्छ। भिडभाड जुलुस गर्न अहिले एकदमै प्रतिबन्ध गरेको छ। त्यस्तो अवस्थामा भिडभाड जुलुसमा जानु हुँदैन, यो नै विज्ञहरूले भनेका छन् र आम नेपालीले पनि यसलाई राम्रोसँग पालना गर्न आवश्यक छ। उद्धव, हस्, यो जानकारीको लागि धेरै धेरै धन्यवाद रिया। उहाँ हुनुहुन्थ्यो टिभी जर्नलिस्ट रिया भण्डारी, न्युज रुम लाइभबाट हुनुहुन्थ्यो र विशेष गरी पछिल्लो समय कोरोनाको महामारी अब कता जान्छ भन्ने त्रास बढेको छ, जुन जमघट र भेला जुलुसले एउटा चिन्ता थपेको छ र विज्ञहरूले यसतर्फ सचेत रहन आग्रह गरिरहेका छन्। अब भने हामी यति बेला मकवानपुरबाट हाम्रा टिभी जर्नलिस्ट देवराज पन्तले पठाउनु भएको यो सामग्री हेरौँ। केही दिन यता देशका विभिन्न स्थानहरूमा विभिन्न राजनैतिक दलहरू अथवा भनौँ विभिन्न सामाजिक अभियन्ताहरूले समेत गरेका कार्यक्रमहरूमा नागरिकहरूको, जनताहरूको उल्लेख्य उपस्थित रहेको छ, भिडभाड रहेको छ। यसबाट कोरोना सङ्क्रमणमा कतिको असर गर्छ, कोरोना सङ्क्रमणको दर बढ्नुमा यसमा के भूमिका रहन्छ अथवा रहँदैन, यसका विषयमा पनि आज हामी बागमती प्रदेशका सामाजिक विकास मन्त्रालयका प्रवक्ता एवं वरिष्ठ स्वास्थ्य प्रशासक डाक्टर पुरुषोत्तम राज सेडाईसँग कुराकानी गर्दैछौँ। अहिले यो बागमती प्रदेशमा चाहिँ नि सङ्क्रमणको दर चाहिँ कम भएको छ र समग्रमा चाहिँ नि र खास गरेर काठमाडौँ, भक्तपुर, ललितपुरमा चाहिँ नि अहिले अधिकांश केस चाहिँ रहेको छ। अब यो पछिल्लो चरणमा चाहिँ नि जति अब सङ्क्रमण अलिक कम देखिएको छ त्यही रूपमा चाहिँ नि आम जनसमुदायहरूले जुन जनस्वास्थ्यको नियम पालना गर्नुपर्ने हो त्यही गति जसरी गर्नुपर्ने थियो त्यो रूपमा चाहिँ नगरेको जस्तो अहिले अनुभूति भइरहेको स्थिति छ र यसले गर्दाखेरि चाहिँ कतै सङ्क्रमण झन् बढ्ने पो हो कि यो चाहिँ नि अलिकति अहिलेको लागि अलिक चिन्ताको विषय भएको छ। तपाईँ एउटा महाशाखा प्रमुख पनि हुनुहुन्छ, मन्त्रालयको प्रवक्ताको रूपमा पनि हुनुहुन्छ। विशेष गरी सामाजिक विकास मन्त्रालयले स्वास्थ्यसँग सम्बन्धित क्षेत्रहरू पनि हेर्छ। पछिल्लो चरणमा चाहिँ सरकारले चाहिँ यो कोरोनाको परीक्षण नै नगरेको हुनाले त्यसको सङ्ख्या कम भएको भन्ने चाहिँ आरोप लागेको छ, त्यस्तो हो र? अब यो जुन आरोप भनौँ अथवा भनौँ जिज्ञासा भनौँ, यसलाई सकारात्मक रूपमा ल्याउँ, जिज्ञासा नै भनौँ न, र त्यसलाई अलिकति हामीले छिरेर हेर्नुपर्छ। र अहिले समुदायमा एकदमै धेरै ज्वरो, खोकी अथवा कोरोनाको लक्षण भएको देखिएको छैन। त्यसले गर्दा पनि यो परीक्षण गर्ने क्रम चाहिँ अलिकति कम भएको हुनसक्छ र सुरुको दिनमा जुन टेस्ट गरेकोमा अति धेरै चाहिँ पोजिटिभ प्रतिशत हुन्थ्यो, अहिले चाहिँ त्यो घट्दो क्रममा पनि छ। त्यसले गर्दा हामी अनुमान के गर्न सक्छौँ भने अहिले सङ्क्रमणको दर चाहिँ घटेको छ। अब सुरुको दिनमा हामीलाई कोरोनाको बारेमा धेरै कुरा थाहा थिएन, त्यसले गर्दा चाहिँ बारम्बार टेस्ट पनि गरिएको थियो। तर अहिलेको विज्ञानले के चाहिँ पत्ता लगाइसक्यो भने 10 दिन पछाडि चाहिँ यो चाहिँ भाइरस निष्क्रिय भएर जान्छ र सर्दैन। त्यसले गर्दा यदि 14 दिन बसिन्छ भने त्यसपछि टेस्ट गरिराख्नु जरुरी छैन। यो विज्ञान हो र WHO ले पनि रेकमेन्ड गरेको हो र ग्लोबल्ली अहिले गर्ने यही नै हो। त्यसैले यो आम समुदायसँग मेरो नम्र निवेदन के छ भने अब फेरि टेस्ट गरिराख्नु जरुरी छैन। यति बेला कोरोनाको परीक्षण या भनौँ PCR टेस्ट सरकारले घटाएको छ र
उनीहरू जिकिर गरिरहेका छन् कि विज्ञहरूले पनि कोरोना सङ्क्रमित यदि 10 दिनभन्दा बढी भएको छैन भने या भनौँ 10 दिनसम्म उनलाई त्यस्तो कुनै पनि लक्षण देखिएन या कुनै गम्भीर अवस्था भएन भने त्यो अवस्थामा कोरोनाको परीक्षण गरेर कुनै औचित्य पनि छैन भन्ने निष्कर्षहरू सरकारी निकायका विज्ञहरू निकालिरहेका छन्। र एकातर्फ यो छ भने अर्कोतर्फ सरकारले कोरोना सङ्क्रमितहरूको PCR परीक्षणको दायरा नै घटाउने नीति लिएको हो कि भन्ने भान पनि भइरहेको छ। तर यो जोखिमको त्रासप्रति विज्ञहरूले जति चासो र चिन्ता प्रकट गरेका छन्, सरकारी संयन्त्र र राज्य संयन्त्र भने यसप्रति उदासीन भएको भान हुन्छ। यति बेला भने यारमास एउटा ब्रेकपछि पुनः स्वागत छ। हामी कार्यक्रम इस्यु अफ द डेमा छौँ र कार्यक्रम इस्यु अफ द डेमा आज हामी सङ्क्रमणप्रति बेवास्ता भन्ने विषयमा केन्द्रित छौँ र विशेष गरी यति बेला कोरोना भाइरसको महामारीले विश्व आक्रान्त छ। नेपाल पनि कोरोना भाइरस महामारीको चपेटामा छ। तर यो सङ्क्रमणको जोखिम बढिरहँदा सबैतिर यति बेला सामान्य अवस्था जस्तै हिँडडुल र सार्वजनिक यातायात, होटल पसल सञ्चालन मात्र होइन, यति बेला चिन्ता बढेको छ राजनीतिक दलहरूको भेला, जुलुस र प्रदर्शनसँगै हुने विभिन्न गतिविधिको कारण सङ्क्रमणले कतै भयावह अवस्था त लिने होइन भन्ने चिन्ता बढेको छ। र यो चिन्ता बढिरहँदा आज हामी विज्ञहरूसँग कुराकानी गर्ने र देशभरको अवस्था के छ जान्ने प्रयासमा छौँ। र हामीले यति बेला खोपहरू पनि निर्माण भएको, विकास भएको विभिन्न न्युजहरू सुनिरहेका छौँ। र यति बेला भने यही खोपको विकासको विभिन्न चरण र यति बेला नेपालमा समेत खोप ल्याउने तयारी र गृह कार्य भइरहेको छ। यो विषयमा तयार पारिएको यो अर्को रिपोर्ट हो। अक्सफोर्ड र एक्स्ट्राजेन्काले निर्माण गरेको खोपले बेलायतमा अनुमतिको प्रयोग पाएसँगै नेपालमा पनि कोरोना विरुद्धको खोप आउने सम्भावना बढेको छ। नेपालले खोजे जस्तै भण्डारण सहज र कम तापक्रममा राख्न मिल्ने र सुलभ खोपले प्रयोगको अनुमति पाएका कारण यो खोप नेपाल ल्याउन सरकारले तयारी थालेको छ। नेपालको लागि 2 देखि 8 डिग्री तापक्रममा भण्डारण गर्ने भ्याक्सिन एकदमै सुहाउँदो छ र कार्यक्रम गर्न सजिलो हुन्छ। र अर्को कुरा भन्दा तपाईँलाई यो चाहिँ अरू भ्याक्सिनको तुलनामा जुन अहिले अरू 2टा पनि लाइसेन्स भएको अवस्था छ, एउटा मोडर्नाले बनाएको भ्याक्सिन र फाइजरले बनाएको भ्याक्सिन, त्यो भ्याक्सिनभन्दा यसको मूल्य धेरै कम छ। त्यसकारण नेपालको लागि चाहिँ यो भ्याक्सिन मलाई सुहाउँदो नै देखिन्छ। अक्सफोर्ड र एक्स्ट्राजेन्काले निर्माण गरेको यो खोपको 1 डोजको नेपाली मूल्य करिब 4 देखि 600 को हाराहारीमा पर्न आउँछ। पहिलो डोज लगाएको 12 हप्तापछि दोस्रो डोज लगाउनुपर्छ। 70% सुरक्षित रहेको यो खोप भण्डारण 2 देखि 8 डिग्रीको तापक्रममा भण्डारण गर्न सकिन्छ। बेलायतका वैज्ञानिकहरूले हाल बेलायतमा देखिएको नयाँ कोरोना विरुद्ध पनि यो खोप प्रभावकारी हुने बताएका छन्। विश्व स्वास्थ्य संगठनको मान्यता पाएको सबैभन्दा ठूलो द मेडिसिन एन्ड हेल्थ केयर प्रोडक्ट्स रेगुलेटरी अथोरिटीले प्रयोगका लागि अनुमति दिएकाले विश्व स्वास्थ्य संगठनले अनुमति दिए जत्तिकै भएको भन्दै विज्ञले यो खोप बढी विश्वासिलो र प्रभावकारी पनि मानेका छन्। भारतले पनि आफ्नो देशमा प्रयोग गर्ने कोरोना विरुद्धको खोप यही हुने सम्भावना भएकाले नेपालमा पनि यही खोप ल्याउन सकिने विज्ञ बताउँछन्। बेलायतमा यदि यसले लाइसेन्स पाइसकेपछि भारतमा पनि छिटै पाउँछ भन्ने मैले आशा गर्छु। र भनेपछि भारतमा पनि पहिलो भ्याक्सिन युज हुने अब मलाई लाग्छ यही एस्ट्राजेनिका नै हो। उनीहरूले पनि यही एस्ट्राजेनिकालाई किन्ने मैले देखेको छु। त्यही हाम्रो पनि यदि उनीहरूले एस्ट्राजेनिका प्रयोग गर्छ र खरिद गर्छ भने हामीलाई पनि उनीहरूको जति किन्यो त्यसमा हाम्रो जनताको लागि पनि 20% थप गरेर खरिद गरिदेऊ, हामी पैसा तिर्छौँ भनेर अनुरोध गएको कुरा हो। नेपाल सरकारले नेपालमा कोरोना विरुद्धको खोप ल्याउन भारत सरकारलाई पनि पत्राचार गरेको छ। भारतमा जुन खोप प्रयोगमा आउँछ त्यो खोपको लागत मूल्य लिएर नेपालमा पनि उपलब्ध गराइदिन पत्राचार गरेको विज्ञले जानकारी दिएका छन्। अक्सफोर्ड र एक्स्ट्राजेन्काको खोप पनि भारतको सेरम इन्स्टिट्युटमा बनिरहेको कारण उक्त कम्पनीलाई पनि नेपाल सरकारले 2 हप्ता अगाडि नै पत्राचार गरेको र बुधबारसम्म कुनै जवाफ नआएको समितिका संयोजकले जानकारी दिएका छन्। यति बेला कोरोनाको महामारी छ, विश्व मानव समुदाय नै कोरोनाको महामारीसँग जुधिरहेको छ। हो,
यही बेला भनिएको छ कोरोनाबाट बच्नको लागि सके घरभित्रै बसौँ, नसके सुरक्षित भएर युवाहरूले आफ्नो पेसा व्यवसायमा सुरक्षा मापदण्ड अपनाएर स्वास्थ्य मापदण्ड अपनाएर काम गरौँ। बुढाबुढीलाई घर बाहिर हुलमुलमा नहिँडाउँ जो विभिन्न रोगबाट समेत प्रभावित भएका हुन्छन्। तर अवस्था त्यस्तो छैन। यति बेला सामान्य अवस्था जस्तै नेपालीहरूले कोरोना भुलेको भान भयो विगत केही दिन यता। पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभाको विघटन गरेपछि त्यसको समर्थन र विरोधमा यति बेला नाराबाजी, जुलुस, त्यसै गरी भेला अनि शक्ति प्रदर्शन सुरु भएको छ। कतै राजनीतिक स्वार्थ पुरा गर्न या भनौँ एकअर्कालाई शक्ति देखाउने क्रममा कतै थप महामारीले एउटा भयानक रूप त लिने होइन, अझ त्यसैमाथि सरकारले वैशाखमा निर्वाचनको घोषणा समेत गरिसकेको छ। हो, हुन त अमेरिकामा पनि कोरोना महामारीका बीच राष्ट्रपतिको निर्वाचन भयो, तर हाम्रो देशमा जुन सामर्थ्य हुनुपर्ने हो नागरिकहरूलाई दिनको लागि जुन स्वास्थ्य सुविधा हुनुपर्ने थियो त्यो पर्याप्त छैन। र यति बेला भनेको हामीले सावधानी अपनाउनु नै एकमात्र विकल्प हो। तर त्यसलाई बिर्सिएर यति बेला जुन भिडभाड बढ्न थालेको छ, सरकारी निकाय पनि एउटा जुन तदारुकताको साथ जिम्मेवारी निर्वाह गर्नुपर्ने हो त्यो जिम्मेवारीबाट विमुख भएको अवस्था देखिएको छ। यसले निश्चय पनि थप भयावह अवस्था न्यूनतम सक्छ। अब भने हामी लाँदैछौँ तपाईँहरूलाई पर्सातर्फ, र पर्सामा पनि त्यहाँ कोरोना महामारी यति बेला भुलेर जुलुस त्यसै गरी भेला र प्रदर्शन हुन थालेका छन् र त्यहाँ यति बेला सङ्क्रमितको अवस्था के छ, हाम्रा टिभी जर्नलिस्ट हरिशङ्कर शर्माले पठाउनु भएको यो स्थलगत रिपोर्ट हेरौँ। दर्शकवृन्द, विगतमा कोरोना सङ्क्रमणको हटस्पटको रूपमा चिनिएको वीरगन्जमा यी दिन यतादेखि बिस्तारै कोरोना सङ्क्रमितहरूको सङ्ख्यामा कमी आएको छ। कोरोना सङ्क्रमण सङ्ख्यामा कमी आउनु भनेको कोरोना सङ्क्रमण नियन्त्रण हुनु, कोरोना सङ्क्रमण अन्त्य नै भएको पक्कै होइन। यस अवस्थामा वीरगन्जमा अहिले जसरी राजनीतिक दलका नेता तथा कार्यकर्ताहरूले आमसभा, विरोध जुलुस जस्ता कार्यक्रमहरू गरिरहेका छन्, भेलाहरू गरिरहेका छन्, यसले भोलिको दिनमा पुनः वीरगन्जलाई त्यही अवस्थामा फर्काउने हो कि भन्ने एउटा चिन्ताले सताएको छ भने अर्कोतर्फ यहाँका नागरिकहरूले पनि कोरोना सङ्क्रमण विरुद्धका मापदण्ड पालना नगरेको कारण पनि वीरगन्जमा पुनः कोरोना सङ्क्रमितहरूको सङ्ख्या बढ्ने हो कि भन्ने एउटा चिन्ताले सताएको छ। नेताहरू सभा सम्मेलन गरिरहेछन्, त्यो आउने दिनमा झन् विकराल रूप लिनेछ। यहाँ तपाईँको के भन्छ, कोरोनाको महामारी हटस्पट भएको वीरगन्ज अहिले सुधार भएको बेलामा अहिले सभा जुलुस नारा जुन भइरहेको छ त्यसले धेरै फैलिने सम्भावना धेरै छ। हामी यहाँको लोकलवासीले यसमा सचेत भएर यसमा अलि ध्यान दिनुपर्छ। धेरै नकारात्मक हुन्छ, यस्तो नगर्नुपर्ने। यो सबै यो नेताहरूले मिलेर यस्तो हाम्रो जति 6 महिनाको लगानी थियो, जति हामी आन्दोलन मतलब लकडाउन सहेको हो, त्यसलाई विफलता खोजेको यिनीहरू आफ्नो स्वार्थको लागि यो आन्दोलन गरिरहेछन्, आफ्नो आफ्नो भाग बाँड्नको लागि गरिरहेछन्। तर हाम्रो यो 6 महिनाको जुन हामी दुःख सहेको छौँ, हामी जति अहिले पनि दुःख सहिरहेछौँ, बोर्डर अहिले पनि बन्द छ, तर यिनीहरू बुझिरहेको छैन। अनि यस्तो भयो भने फेरि हामीले लकडाउनको अवस्था त आउन सक्छ, भविष्यमा त आउन सक्छ। अरू नयाँ प्रकोप पनि आइरहेछ, नयाँ दोस्रो चरण 0.2 भर्सन आइरहेछ, अर्को भर्सन आइरहेछ, त्यसले त झन् खतरनाक हुन्छ। त्यसैले गर्दा यिनीहरूले यो कुरामा सचेत हुनुपर्छ। अब जुन अहिले नयाँ स्ट्रेनको कोरोनाहरूको कुरा आउँदैछ, बेलायतमा देखियो, इन्डियामा पनि त्यो 4-5 जना मान्छे आए, त्यो बेलायतको फ्लाइटबाट पनि नेपालमा 80-85 जना जुन आएछन्, जुन छ यसमा चाहिँ हामीले एकदम सावधानी अपनाउनै पर्ने हो। किनकि त्यो फेरि फैलियो भने, महामारीको रूप लियो भने, उहाँहरू जो आउनुभएछ उहाँलाई क्वारेन्टाइनमा बस्नुभएछ छैन, त्यो कसरी हाम्रो सरकारले मोनिटरिङ गरिरहेछ, काठमाडौँमा कसरी कहाँ बस्नुभएछ, त्यो सब चाहिँ एउटा हामीले त्यो नियन्त्रण गर्नै पर्ने हो। र अर्को जुन भिडभाडको कुरा गर्नुपर्ने भयो, अफकोर्स कोरोना नियन्त्रण भएको छ, कोरोना सकेको छैन।
यो हामी सबले बुझ्नुपर्ने हो। हाम्रो राजनीतिक पार्टीको हामी कुरा गरौँ या बिहेमा भोज भत्तेरमा जुन हामीले भिड गरिरहेका हुन्छौँ, बजारमा जुन सब्जी मन्डीहरूमा जसरी हाम्रो यो जुन स्टाइल छ, जुन सपिङ गरिरहेका हुन्छन्, यो सबमा हामीले भिडभाडमा नियन्त्रण गर्नै पर्छ। हो जसरी वीरगन्जमा जसरी अहिले कोरोना संक्रमण नियन्त्रण भएको छ, यसैलाई निरन्तरता दिनको लागि विशेष सतर्कता अपनाउनु पर्नेमा अहिले हामी जसरी लापरवाही गरिरहेका छौँ, यहाँका नागरिकहरू जसरी लापरवाही गरिरहेका छन्, यहाँका राजनीतिक दलका नेता तथा कार्यकर्ताहरूले जसरी अहिले आम भेला जुलुसहरू गरिरहेका छन्, यसले गर्दा भोलिको दिनमा वीरगन्जलाई पुनः त्यही अवस्थामा लैजाने हो कि पुनः 6 महिनाको निषेधाज्ञा हुने हो कि पनि एउटा चिन्ताले सताएको छ। न्युज 24 का लागि क्यामेरामा जाकिर हुसेनको साथ हरिशङ्कर शर्मा, वीरगन्ज। यति बेला वीरगन्जमा पनि कोरोनाको महामारी कुनै समयमा थियो भने यति बेला थोरै नियन्त्रण भएको छ। तर कोरोना केही नियन्त्रण भए पनि पछिल्लो समय जसरी यो भिडभाड बढिरहेको छ, यसको कारणले गर्दा थप जोखिम निम्तिएको छ। यति बेला भने हामी कैलालीतर्फ लाग्छौँ र कैलालीबाट हाम्रा टिभी जर्नलिस्ट हिक्मत रावल यति बेला हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ। विशेष गरी सुदूरपश्चिम प्रदेश र कैलालीमा यति बेला कोरोना महामारीको अवस्था के छ र यति बेला पछिल्लो समय राजनीतिक दलहरूको जुन प्रदर्शन र भेला बढिरहँदा त्यहाँ थप सङ्क्रमणको जोखिमप्रति चिकित्सक र विज्ञहरू के भन्छन्, यति बेला हामी हाम्रा टिभी जर्नलिस्ट हिक्मत रावलसँग यो विषय जान्ने प्रयासमा छौँ। हिक्मत हामीलाई सुन्दै हुनुहुन्छ? सुन्दैछु दाजु। यति बेला हामीले देशव्यापी रूपमा हेर्ने हो भने भेला जुलुस निकै बढेको छ। यसले गर्दा कोरोना महामारीको सङ्क्रमणको जोखिम बढेको छ। हामीले कैलाली र विशेष गरी सुदूरपश्चिमकै अवस्था हेर्ने हो भने कोरोनाको अहिलेको अवस्था चाहिँ के छ नि? यताको अवस्था चाहिँ दाजु हामीले प्रत्यक्ष रूपमा नेटवर्कको समस्याले जोडिन पाएनौँ र पनि म यो फोन मार्फत यहाँको जानकारी गराउन चाहन्छु। जुन सङ्क्रमण बढ्दै गएको छ स्थिति चाहिँ अहिले पनि सुदूरपश्चिममा, तर सरसर्ती हेर्दाखेरि विगतमा भन्दा 3-4 महिना अगाडिको स्थिति र अहिलेलाई तुलना गर्ने हो भने मानिसले कोरोनालाई चाहिँ नजरअन्दाज गरेका छन्। यसको मतलब कोरोनाको त्रास नभएको चाहिँ होइन, तर पहिलाभन्दा मानिसले यसलाई सामान्य रूपमा हेर्दै गएको, यहाँको स्थानीय सरकार, प्रदेश सरकार जहाँ पनि जता पनि यसलाई चाहिँ अलिकति सामान्यकरण हुँदै गएको त्यसरी लिइराखेका छन्। जस्तो बजारको कुरा गरौँ, भिडभाड छ, स्थिति नर्मल अघि जुन कोरोनाभन्दा अगाडिको जस्तै स्थिति हो कि भन्ने खालको पनि छ, किनकि मान्छेले अब कोरोनाको डर मान्न छोडिसके। यहाँ चाहिँ अर्कोतर्फ यसो भनिराख्दाखेरि कोरोनाको सङ्क्रमण पनि बढिराखेको छ, त्यो सङ्क्रमण घटेको होइन। जस्तो यहाँको कुरा गर्दाखेरि यहाँ कैलालीको कुरा गर्दाखेरि 10-15 हजार को चाहिँ यो चाहिँ सङ्कलन गरिएको भनेको छ, त्यसमा अहिले पनि 1000 को हाराहारीमा अहिले पनि सङ्क्रमितको सङ्ख्या छ यहाँको कुरा गर्दाखेरि। यो दर बढ्दै गइराखेको पनि छ र निको हुने दर पनि छ। तर जुन यहाँको कोभिड अस्पताल छ, अस्थायी अस्पताल, सेती प्रादेशिक अस्पतालमा जहाँ अस्थायी अस्पताल भनेर राखिएको छ, त्यहाँ पनि अस्तव्यस्त छ। त्यहाँ पनि स्थिति कोरोना सङ्क्रमण भएका व्यक्ति पनि त्यही छन्, उनीहरूलाई कुर्ने व्यक्तिहरू पनि त्यही छन्, चिया लगेर जाने, पानी लगेर जाने। यो कोरोनालाई मैले अघि पनि भने सामान्य जस्तो लिइराखेका छन्। त्यहाँ पनि कुनै सिरियसनेस, अलिकति गम्भीरतापूर्वक कोभिड अस्पताल जहाँ संवेदनशील क्षेत्र हो त्यही भित्र पनि सामान्य त्यो सङ्क्रमण नभएका व्यक्तिको प्रवेश पनि भइराखेको छ, आफन्तलाई कुर्ने नाममा। त्यहाँ त्यसरी पनि त्यो दृश्य पनि देखिएको छ। यसले के देखाउँछ भने सुदूरपश्चिममा सङ्क्रमणको स्थिति त उस्तै हो, तर यसलाई चाहिँ यहाँका नागरिकहरूले, यहाँको स्थानीय सरकार सबैतिरबाट चाहिँ यसलाई सामान्य रूपमा लिँदैछ र कोरोना केही पनि होइन, अब हामीले जितिहाल्यौँ, यसले केही पनि गर्न सक्दैन भन्ने खालको मानसिकताबाट सुदूरपश्चिमका नागरिकहरू, यहाँको सरकार, प्रदेश सरकार, स्थानीय सरकार अहिले पछिल्लो समय यहाँले भने जस्तै यो लापरवाही बेवास्ता जस्तो देखिएको छ। पछिल्लो समय यो जुन भिडभाड बढेको छ, राजनीतिक दलका गतिविधि बढेका छन्, यसप्रति चाहिँ त्यहाँका स्थानीय विज्ञहरू के भन्छन् यो महामारी र भिडलाई लिएर? जस्तो हिजो मात्रै यहाँ नेकपाको आन्दोलन थियो, प्रतिनिधि सभा विघटनका सम्बन्धमा उहाँले आन्दोलन गर्नुभयो।
हजारौँको सहभागिता थियो त्यो आन्दोलनमा। त्योभन्दा अगाडि नेपाली काङ्ग्रेसले पनि यहाँ आन्दोलन गर्यो। यी सबै आन्दोलनहरूमा कसैले पनि यो कोरोनाको जोखिम, सामाजिक दूरी, यसको गम्भीरता, यसको चाहिँ एउटा जुन चिन्ता यो प्रति हुने थियो त्यो देखिएको छैन। भिडभाड बढेको छ। भिडभाडमा कोरोनाको लाई कसैले पनि त्यो सामाजिक दूरीलाई कायम गरेर अगाडि बढेको देखिँदैन। मास्क समेत नलगाइकन त्यसरी चाहिँ गइराखेका छन्। राजनीतिक दलहरूले पनि त्यही रूपमा लिएका छन्। यहाँको सरकारले पनि त्यसरी लिइराखेको छ र हामीले यहाँ सोधेका पनि थियौँ तब किन यसरी कोरोनालाई यति सामान्य रूपमा लिइराखेको। तपाईँहरूले खै त यो नागरिक त सचेत अथवा उहाँहरूले सामान्य रूपमा लिनु एउटा कुरा होला, तर सरकारका पक्षबाट गम्भीरता देखाइराखेको तपाईँहरूले देखाइराख्नु भएको छैन भन्दाखेरि अब हामीले भनेको पनि मान्दैन। मानिसहरू स्वतस्फूर्तमा निक्लिनु। अब यो विषयमा स्वयं त्यो भेला जुलुस गर्ने राजनीतिक दलका नेताहरू चाहिँ के भन्छन् नि? त्यही त उहाँहरूकै कुरा मैले अगाडि बढाउन खोजेको छु। उहाँहरूले भन्नुहुन्छ अब कोरोनाले केही पनि गर्दैन, के गर्छ र, आन्दोलन ठुला कुरा हो भन्ने खालको पनि कुरा गर्नुभएको छ उहाँहरूले चाहिँ। उहाँहरू राजनीतिक दलका नेताहरू जो आन्दोलन गरिराखेका छन् अहिले पनि भनौँ न, उहाँहरूलाई कोरोनाको मतलब छैन। उहाँहरू स्वयं जो यो प्रति बढी गम्भीर हुनुपर्ने थियो, सचेत हुनुपर्ने थियो र सचेतना जगाउनु पर्ने थियो, उहाँहरू नै आफूले नै त्यो सावधानी नअपनाइएको देखिएको छ र उहाँहरूले पनि हामीले यसलाई सामान्य रूपमा लिएका छौँ भन्ने तर्क पनि राख्नु भएको छ। हस् हिक्मत, यहाँलाई यो संवादको लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो टिभी जर्नलिस्ट हिक्मत रावल कैलालीबाट र विशेष गरी कैलालीमा पनि यति बेला भिडभाड बढेको छ र त्यहाँ पनि राजनीतिक दलका नेतृत्वहरू गैरजिम्मेवार देखिएका छन्। उनीहरूले यति बेला कोरोनाको सङ्क्रमणबाट नागरिकलाई बचाउने, कार्यकर्तालाई बचाउने भन्दा पनि राजनीतिक आन्दोलनलाई प्रधान विषय ठानेका छन् र कोरोना भनेको सामान्य भइसक्यो भन्ने अनुभूति गर्न पुगेका छन्। यो कारणले गर्दा कुनै पनि बेला ठुलो समस्या या भनौँ महामारीको थप जटिलता नबढ्ला भन्न सकिन्न। यति बेला भने हामी डाक्टर लोचन कार्की अध्यक्ष हुनुहुन्छ नेपाल चिकित्सक सङ्घका, जनस्वास्थ्य विज्ञ हुनुहुन्छ, उहाँसँग संवादको तयारीमा छौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ इस्यु अफ द डेमा। धन्यवाद। यति बेला हामीले हेऱ्यौँ भने राजनीतिक दलका गतिविधि बढेका छन्, हुल त्यसै गरी भेला जुलुस बढेका छन्। के अहिले नेपालमा कोरोनाको अवस्था सामान्य भइसकेको हो? एकदमै गलत कुरा हो कि यो सामान्य भएको छैन र जुन तरिकाले अहिले राजनीतिक गतिविधिहरू देखिरहेको छ त्यति मात्र नभएर इभन मिडियाको कभरेज अहिले हेर्ने हो भने कोभिड भन्दा पनि ज्यादा अहिले राजनीतिकतिरकै ज्यादा अलिकति कभरेज पनि भेटिन्छ र जनताहरूले पनि कोभिड नै छैन जस्तो गरिकन जुन आफ्नो डे टु डे एक्टिभिटिजहरूमा चाहिँ जुन जनस्वास्थ्यको मापदण्डहरू अपनाउनु पर्ने त्यो नगरिरहेको, बजारतिर हेऱ्यौँ भने पनि त्यस्तै छ। अब हेर्दा हेर्दै सिनेमा हलहरू पनि खुल्दै गएको अवस्था र अब जस्तै भनौँ न, अब विभिन्न होटल्सहरू, रेस्टुरेन्ट्सहरूमा पनि भिडभाड, यो जुन विभिन्न तरिकाले हेर्दाखेरि चाहिँ यसले अब आउन सक्ने भयावह स्थितितिर हामीलाई कतै लैजाने त होइन भन्ने सङ्केत गरिरहेको छ। हामीलाई थाहा छ कि विदेशमा, अरू मुलुकहरूमा बेलायत अहिले लकडाउनमा छ, तपाईँको युरोपको विभिन्न मुलुकहरू लकडाउनमा छ, साउथ अफ्रिकामा यही कोभिडको नयाँ स्ट्रेन देखिएको छ। त्यो स्ट्रेन अब फ्रान्स, बेलायत पुगेको छ, भारतमा पनि देखिएको छ नयाँ स्ट्रेनहरू। नेपालमा छिरिन, अब छिरिसकेको अवस्था हो कि भन्ने कुरा पनि जाँच भइरहेको अवस्था छ भने यस्तो परिस्थितिमा कोभिडको चाहिँ जहिले पनि सेकेन्ड के भन्छ वेभहरू पनि आउने परिस्थितिहरू छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामी बडा जोखिमपूर्ण स्थितिमा छौँ। त्यही भएको कारणले गर्दा हामी मेडिकल एसोसिएसन लगायत विभिन्न पेसागत सङ्घ सङ्गठनहरूले पनि कोभिड सकिएको छैन, हाम्रो ध्यान चाहिँ यतातिर छ, सरकारको ध्यान कतातिर भन्ने तरिकाले हामीले अस्ति नै मण्डलामा पनि कुराहरू गरेका थियौँ। तर यो बडा दुःखलाग्दो कुरा हो कि आज देशको जनताहरू विभिन्न ठाउँहरूमा जोखिममा छन्, बिरामी मरि पनि रहेका छन् अहिले पनि, तर कोभिडतिर ध्यान कतै पनि पहिले जस्तो नगएको र एकदमै कम भएको जस्तो देखिन्छ। तपाईँको यसले गर्दा थप अझै पनि सचेत हुनुपर्ने अवस्था, महामारीलाई थप एउटा गम्भीर अवस्थामा पुर्याउने जोखिमको जुन दर छ नि, यो दर बढेको भनेर यहाँहरूले यसप्रति सचेत हुन र यी प्रकारका गतिविधि निस्तेज गर्नको लागि सरकारी निकायहरूलाई आग्रह गर्ने, विज्ञहरूलाई थप राज्य समितिलाई आग्रह गर्ने, त्यो काम यहाँहरूले गर्नुभएको छ कि छैन? हामी गरिरहेको छौँ। म अहिले पनि स्वास्थ्य मन्त्रालयबाटै निस्किरहेको थिएँ। अहिले भर्खरै पनि हाम्रो त्यहाँ छलफल थियो, मिटिङ थियो र हामीले पटक पटक यो कुरा भनि पनि रहेका छौँ र
विभिन्न तरिकाबाट अब काहीँ डाइरेक्टली भन्ने ठाउँ हुन्छ, काहीँ विज्ञप्तिहरू मार्फतबाट, काहीँ यस्तै हजुरहरूको जस्तै मिडिया टेलिभिजनहरू विभिन्न कार्यक्रमबाट। र अस्ति नै चाहिँ हामीले मण्डलामै उभिएर पनि भन्यौँ यो कुरा होइन। मण्डलामै उभिएर पनि के भन्यो भने एकातिर मुलुक कोभिड तिर जकडिएको छ, जनताहरू मरिरहेका छन्, तर पोलिटिकल लिडर्सहरूको ध्यान चाहिँ त्यता नभएर अरूतिर भयो भन्ने खालको कुरामा पनि हामीले त्यहाँ पनि सचेत गराउने कामहरू चाहिँ गरि नै रहेका छौँ, गरिरहेछौँ। यति बेला अर्को नयाँ कोरोना भाइरसको नयाँ रूप पनि देखा परियो भन्ने यति बेला चर्चा छ। हामीले अखबारहरूमा, त्यसै गरी टेलिभिजन, रेडियोहरूमा, सञ्चार माध्यमहरूमा त्यो सुनिरहेका छौँ। यहाँहरू जस्तो विज्ञहरूले पनि भनिरहनु भएको छ। हाम्रा दर्शकहरूलाई अलिकति सरल ढङ्गले बुझाइदिनुहोस् न, यो बेलायतमा अहिले नयाँ कोरोना भाइरस देखियो जसको चाहिँ नेपालमा पनि प्रवेशको सम्भावना रह्यो र त्यसलाई परीक्षण गर्नको लागि जिन सिक्वेन्सको लागि चाहिँ यो नमुना आज मात्र हङकङ पठाउने काम पनि भइरहेको छ भनिएको छ। यो के हो, सरल भाषामा बुझाइदिनुहोस् न। सरल भाषामा भन्दाखेरि चाहिँ हामी सबैको एउटा जेनेटिक कोड हुन्छ। जेनेटिक अब यसलाई अझ सरल भाषामा भन्दाखेरि जस्तै ABCD भन्ने एउटा सिक्वेन्स भयो एउटा भाइरसको, मानिलिउँ कोभिड भाइरसको सिक्वेन्स, उसको जसरी हाम्रो के भन्छ हामी सबैजनाको हामी जिनहरू भने जस्तो उसको पनि एउटा भाइरसको सिक्वेन्स हुन्छ। जस्तै मानिलिउँ ABCD गरेर एउटा सिक्वेन्स भएको कोभिड-19 थियो भने यी भाइरसहरू चाहिँ हामीभन्दा धेरै बाठा पनि हुन्छन्। नेपालमा खोप ल्याउने तयारी भइरहेको छ, त्यसको गृहकार्य भइरहेको छ। भण्डारणदेखि खरिद प्रक्रियाका विषयमा बजेटिङ गर्ने कुरा र चिठीपत्र चाहिँ जुन खोप निर्माता कम्पनीहरूलाई पठाउने काम पनि भइरहेको छ भनेर जसरी बाहिर आइरहेको छ, सरकारी अधिकारीहरूले भन्ने गरेका छन्। यहाँहरू स्वयं चिकित्सक हुनुहुन्छ, एउटा जिम्मेवार पेसामा, त्यसै गरी नेपाल चिकित्सक सङ्घको अध्यक्षको हैसियतमा पनि हुनुहुन्छ र नेपालको यति बेला स्वास्थ्य क्षेत्रको विषयमा तपाईँ एउटा चिकित्सकहरूको नेतृत्व पनि गरिरहनु भएको छ। खास खोपको विषयमा सरकारको तयारी चाहिँ के पाउनु भएको छ यहाँहरूले? अब सरकारले खोप ल्याउने तयारी गरिरहेको मैले पनि बुझेको छु। उहाँहरूले अब यसलाई ल्याउनको लागि एउटा अध्यादेश पनि राष्ट्रपतिबाट पास भएको थियो, जुन एउटा पोलिसी लेभलमा त्यो बाटो खोल्ने गरिकन र DDAबाट EUA भनेको इमर्जेन्सी युज अफ अथराइजेसनको नाममा खोप ल्याउने बाटो पनि खुलेको छ। र खोपको विषयमा चाहिँ अब विभिन्न खालका खोपहरू अहिले मार्केटमा आएका छन्, तर कतिवटा खोप चाहिँ नेपालको सन्दर्भमा ल्याउन गाह्रो छ, किनभने त्यसको जुन हामीले यहाँ के भन्छ फ्रिजिङ गर्दाखेरि चाहिँ एकदमै अत्याधिक -70-80 डिग्रीमा राख्नुपर्ने कोल्ड चेन मेन्टेन गर्न गाह्रो हुने भएको छ। र यहाँ ल्याउन मिल्ने खालको खोप जुन बेलायतको खोप थियो त्यसमा केही टेक्निकल प्रब्लमहरू थियो, तर आज मात्रै समाचारमा मैले के सुन्न पाएको थिएँ भनेदेखि चाहिँ त्यसलाई अप्रुभ गरेको छ। बेलायतको खोपलाई अहिले बेलायतमा युज गर्ने गरिकन अप्रुभल गरेको छ, जसले गर्दाखेरि चाहिँ त्यो खोप चाहिँ नेपालको लागि सबैभन्दा हाम्रो माटो सुहाउँदो, हामीलाई कोल्ड चेन मेन्टेन गर्ने हिसाबले, कस्ट वाइज हिसाबले चाहिँ त्यो सजिलो छ। अब यसमा मलाई विश्वास छ कि अब स्वास्थ्य मन्त्रालयले केही काम गरिरहेको त होला, तर पनि जुन तरिकाले अहिले पोलिटिकल प्रायोरिटिजहरू हेर्दाखेरि चाहिँ कतै मलाई डर लागेको चाहिँ त्यो भ्याक्सिन किन्ने बजेट चाहिँ कतै निर्वाचनतिर छुट्याइने त होइन। समयमा अब यसले त पोलिटिकल अनस्टेबिलिटीले त सबैतिरलाई हान्छ, त्यसले हामी त हरेक सिस्टमलाई हान्छ, त्यसले अछुतो रहन सकिँदैन। त्यस कारणले गर्दा कतै यो अहिलेको पोलिटिकल क्राइसिस या अनस्टेबिलिटीको कारणले गर्दाखेरि जो त्यो भ्याक्सिन ल्याउने प्रक्रियामा अप्ठ्यारो होला कि भन्ने। हस्, यहाँलाई धेरै धेरै धन्यवाद यो समय र संवादको लागि। उहाँ हुनुहुन्थ्यो डाक्टर लुचन कार्की, नेपाल चिकित्सक सङ्घका अध्यक्ष। यति बेला भने हामीसँग डाक्टर वासुदेव पाण्डे प्रमुख हुनुहुन्छ, एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका प्रमुख हुनुहुन्छ। उहाँ हाम्रो यति बेला टेलिफोन सम्पर्कमा हुनुहुन्छ र उहाँसँग यति बेला सरकारले खोप आयातको लागि के तयारी गरिरहेको छ यो विषयमा जानकारी लिनेछौँ। डाक्टर साहब, यति बेला नेपाल सरकारले खोप ल्याउने भनेको थियो, हुन त एउटा कोरोना महामारीलाई बेवास्ता गर्दै यति बेला यो भिडभाड बढेको छ, यसमा यहाँले सचेत गराउने काम त गरिरहनु भएको होला। यो खोप ल्याउने र अब कोरोना नियन्त्रण गर्ने गृह कार्य चाहिँ के छ सरकारको? अब पहिलो कुरा त डाक्टर लोचन डाक्टर साहबले भनिसक्नु भयो होला कति कुरा त। अब मैले के भन्न चाहेँ भने हामीले एक खालको यो पहिलो हुन्छ नि वेभ आउने यो चाहिँ अहिले कम भएर गएको देखिन्छ। हाम्रो बिरामीहरूको सङ्क्रमणको दर एकदम उच्च भएको। हाम्रो असोजको 24 गते 5700 जति व्यक्ति थिए, अब अहिले यो पुसमा आउँदा यो 2 हप्तामा 1000 भन्दा कम, जो 500 जति केस थियो भने आज पनि त्यही रेटमा केसहरू छन्। सङ्क्रमणको दर घटेको देखिन्छ।
यो टेस्ट कम भएको कुरा त हुँदै हो, तर इन्फेक्सन रेट पनि घट्या हुनाले एउटा कुरा हामीलाई खुसीको कुरा यो हो। तर पनि हामी यहाँले भने जस्तै हामी चाहिँ अब मापदण्ड हुन्छ नि जनस्वास्थ्यको, त्यसलाई कम पार्नु भएन। किनभने नयाँ खालको एउटा भेरिएन्ट भन्छौँ, युकेमा देखिएको संसारका 20-25 देशमा यो भाइरस फैलिसकेका छ। यसको सङ्क्रमण गर्न सक्ने सम्भावना 70% भन्दा बढीमा देखिन्छ। त्यो हिसाबले नेपालमा पनि मान्छेहरू आएका छन्, उनीहरू क्वारेन्टाइनमा छन्, अहिले हाम्रो सम्पर्कमा छन्। तीमध्ये केही व्यक्तिहरूलाई सङ्क्रमण कोभिड-19 को सङ्क्रमण देखिएको छ। ती चाहिँ 5 जना त पुरानै हुन्, तर के शङ्कास्पद व्यक्तिहरूलाई हामीले राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले नेपालभन्दा बाहिर नेपालमा हुन नसक्ने टेस्ट उहाँले गर्न। यहाँले भन्नुभयो यो नयाँ चाहिँ कोरोना भाइरसको विषयमा कुरा गर्नुभयो, यो नेपालमा यति बेला प्रवेश गरिसकेको छ भनेर यहाँले भन्न खोज्नुभयो हो? होइन, नेपालमा प्रवेश गरे नगरेको भन्दा पनि युकेबाट आउने व्यक्तिहरू, युकेमा त 6 हप्ता भइसक्यो यो फैलिएको, त्यस बिचमा चाहिँ हाम्रो नेपालमा पनि युकेबाट आएका व्यक्तिहरू छन्। हाम्रो लिस्टमा 193 जना छन्, तर केही व्यक्तिहरू अझ त्यहाँभन्दा पनि बढी भएको कुरा हामीलाई जानकारी प्राप्त भएको छ। यी व्यक्तिहरूलाई हामीले हाम्रो कल सेन्टरबाट र हामीसँग सम्पर्क नभएको व्यक्तिहरूलाई प्रदेशको अरू सूचना केन्द्रबाट उहाँहरूलाई सम्पर्कमा गरिरहेका छौँ। तीमध्ये होटल क्वारेन्टाइनमा बस्ने व्यक्ति 16 जना थिए, उहाँहरूको टेस्ट हामीले गऱ्यौँ। अरू व्यक्तिहरू पनि टेस्ट गर्दा कति कोभिड-19 को पोजिटिभ भएर आउनुभएको छ। त्यो पहिलाको यति बेला यो नयाँ कोरोना भाइरस चाहिँ अहिलेको कोरोना भाइरस भन्दा कति खतरनाक हो के हो? अलिकति छोटोमा भनिदिनुहोस् न। एकदम यसमा खतरनाक भन्दा पनि सार्न सक्ने सम्भावना धेरै देखियो। अब पहिलाको कोरोना भन्दा अहिलेको 70% बढीलाई छिटो रोग सर्न सक्ने देखियो, तर यसले चाहिँ गम्भीर रोग ल्याउन सक्ने सम्भावना चाहिँ कम देखिएको छ। र यहाँले भने जस्तै त्यो अहिले भएको भ्याक्सिन, एभाइलेबल भ्याक्सिनले यो भाइरसलाई नै काम गर्छ। अहिले यो भ्याक्सिनको विषय यहाँले कुरा उठाउनु भयो, यो भ्याक्सिन खरिद गर्ने, ल्याउने र आम नेपालीहरूलाई भ्याक्सिन लगाउने भन्ने विषय निकै योभन्दा अगाडि गृह कार्यको विषय थियो। अहिले के भइरहेको छ यो भ्याक्सिनको विषयमा चाहिँ? अब यो भ्याक्सिनको गृह कार्य चाहिँ हाम्रो स्वास्थ्य मन्त्रालय अन्तर्गत स्वास्थ्य सेवा विभागको फ्यामिली वेलफेयर डिभिजन छ, त्यस खोप शाखा छ। खोप शाखाले 8 वटा टिम गरेर ल्याउने, त्यो कम्पनीसँग नेगोसिएसन गर्ने, अरू जहाँ जसले उत्पादन गरेर त्यो सरकारसँग नेगोसिएसन गर्ने र अनि कसलाई दिनुपर्ने हो, ल्याइसकेपछि राख्ने ठाउँ कहाँ हो, कसरी लगाउने, सबै विषयमा व्यापक रूपमा छलफल भएको छ। अब यो चाहिँ सबै काम चाहिँ अगाडि बढिसकेको छ र सुरुमा कसलाई लगाउने भन्ने कुरा पनि निर्धार भइसकेको छ। अब यो इन्डियामा पनि एउटा अक्सफोर्डबाट बनाएको भ्याक्सिन जो 2 to 8 डिग्री सेल्सियसमा राख्न सकिने, व्यवस्थापन गर्न सकिन्छ, त्यस्तो खालको भ्याक्सिन नेपालमा उपलब्ध भयो भने राम्रो हुन्छ भन्ने हिसाबले काम भएको छ। मेरो विचारमा यो अब एकदमै छिटै अब इन्डियामा आयो भने त हामीलाई सहिलो भयो। यो मार्चभित्रमा यो सब काम हुन्छ, अब 2 महिना जति लाग्छ जस्तो मलाई लाग्छ। हस्, यहाँलाई व्यस्तताको बावजुद पनि यो समय दिनुभयो, यो समय र जानकारीको लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। उहाँ डाक्टर वासुदेव पाण्डे, एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका प्रमुख हुनुहुन्थ्यो। आज हामीले कार्यक्रम इस्यु अफ द डेमा सङ्क्रमणको जुन जोखिम बढिएको छ त्यो सङ्क्रमणको जोखिमप्रति व्यवस्था भन्ने विषयमा केन्द्रित रह्यो। कार्यक्रम इस्यु अफ द डेमा आज हामीले यो विषयमा केन्द्रित भइरहँदा राजनीतिक दलका जुन गतिविधि छन् ती गतिविधिलाई पनि, विरोधको तरिकाहरूलाई, शैलीलाई पनि परिवर्तन गरेर यति बेला मास बटुल्ने भन्दा पनि सोसियल मिडियाहरू, सोसल क्याम्पेनहरू गर्नु उपयुक्त हुने देखिन्छ र यसप्रति राजनीतिक दलहरू सचेत हुनु आवश्यक छ भने राज्य हाँक्ने र सरकार हाँक्नेहरू पनि थप जिम्मेवार बन्नु आवश्यक छ भने विज्ञहरूले पनि उचित सुझाव दिनु जरुरी छ। र यति बेला राजनीतिक मुद्दा भन्दा पनि नागरिकको जीवन रक्षा सबैभन्दा पहिलो विषय हो, यसतर्फ सबैको ध्यान जानु आवश्यक छ। कार्यक्रम इस्यु अफ द डे आजलाई यति नै। कार्यक्रमबाट म उद्धव कुमार कार्की लगायत सम्पूर्ण युनिट बिदा हुन्छौँ। नमस्कार। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।